यति बेला एमालेबाट विदा भएका दुर्गा प्रसाईको चर्चा सामाजिक सञ्जालमा निकै चर्को रूपमा देखिएको छ पछिल्लो समय उनी राजासँग हिमछिम भएको उनको माथि आरोप समेत लागेको छ एमाले केन्द्रीय सदस्य तथा व्यवसाय दुर्गा प्रसाईले पार्टी परित्याग गरेका छन् उनले आइतबार आफू एमालेबाट अलग भएको घोषणा समेत गरेका थिए प्रसाईले केही दिनअघि मात्र झापाको मेचीबाट महाअभियानको घोषणा गरेका थिए जसको लागि यति बेला हिन्दू राष्ट्र र राज संस्था पूर्ण स्थापनाको पक्षमा अभिव्यक्ति दिँदै उनले सो अभियान पूर्व राजा अर्थात् राजपरिवारका सदस्य सदस्यसँगै राखेर सहभागी गराएर रा। उनले त्यो घोषणा गरेका थिए त्यसपछि एमालेको स्थानीय कमिटीको केन्द्रीय कारवाही सिफारिस गरेको थियो पार्टीले निर्णय नलिँदै उनी आफूले एमालेबाट अलग भएको बताएका छन् पार्टीले दुई हजार उनासी मङ्सिर छब्बिस गते प्रसाईलाई केन्द्रीय समितिमा मनोनित गरेका थिए विगतमा माओवादी अध्यक्ष पुष्कमल दाहाल प्रचण्ड निकट उनी पछिल्लो समय एमाले अध्यक्ष केपी शर्मा ओलीको विश्वासिलो पात्र बनेका थिए हाल प्रसाई पूर्वराजासँग नजिकेको देख्न सकिन्छ यसै पनि उनलाई यति बेला विभिन्न खालका टिक्का टिप्पणी भने हुन थालेका छन् यसअघि पनि उनी विवादमा सधैँ रहेका थिए